Maganti Chameki. Amu, era in the gana. What did you report any polica? I'm not a call day key, Paulina. If you're at the Pirapolano Paro. Didi. Didi Biani, the Hibari Medexu. Kiwaruaku. Eruna Buini, is your exim bozar tira goit in salmon kinna? Couldn't a body got for curry japanese and it. They light the beauty when it is got doodula swoodula prick, parabans, he didn't want it any. And they were at the Biani, the case of the hard golden and new punny bo, and a quarrela ruger of bosses as to punny bo. Very toy polica terabuini. दसवटा फलिरहेथे मेरा परिवार मेरा जानलाई पुग्ने रहेछ भन्दै बजार जाने बेलामा पनि हेरिवरिको कि आउँदाखेरि त छैन है छवटा चाहिँ उडाइसकेछ कुन चैले चोरो चोरो कुन चैले हो दिदी हो यी चोरले त बसी खानै नदिने भयो नि त हाम्रो गाउँमा अनि सुन्नु न दिदी के भयो भने नि आज बिहानै उठे कि यो टाउको चट चट गरेर फुट्ला जस्तै भयो अनि डाक्टर कहाँ फोन गरेँ ए तेरो त प्रेसर एकदमै हाई भयो करेला खा भनौँ अब आफ्नोमा फर्सी मात्रै छ जहिले फर्सी मात्रै खाँदैछौँ करेला रोपे कि छ चोटि भयो दिदी बिउ माटोमै कुहिएर उम्रिँदै उम्रेन अब बजारको खाउँ न त भनौँ भने जिउभरि एलर्जी त बिसादी हालेको हुन्छ क्यारा कि जिउभरि नि एलर्जी आउँछ नि त अनि यसो गाउँघरको अर्ग्यानिक करेला खान पाए त उसो बाबा पोखरेलकामा धमाधम बेचेका बेचेछन् आफ्नै घरमा फलाएको गएर किनेर खानु न अनि त्यस्तो प्रेसर हाई भएका मान्छेले त खाँदा भइहाल्यो नि गाउँघरको भनेर मात्रै हुन्छ त दिदी त्यो बज्जाले अस्ति दबाई हानेको मैले देखेँ कि अनि अहिले त फेरि कस्तो पो हो त दिदी दबाई पनि यत्रो करेला हुन्छ नि सुई घोपेर यत्रो बनाउँदो रहेछ फुलाएर अनि भरे त्यो खाएर मै फुलेँ भने के गर्नु अब तपाईँहरूको जस्तो यस्तो अर्ग्यानिक त कहाँ हुन्छ त सबैतिर अनि हाम्रो पनि कहाँ दबाई नहालिकन फल्थे त करेला बुइनी हाम्रो पनि हालेको छ नि दबाई कति हो कति होइन क्या दिदी तपाईँहरूले त हाले पनि यसो अलिअलि आफूले खाने हिसाबले हाल्नुहुन्छ नि त तिनीहरू त बेच्ने अर्कालाई दिने जस्तो सुकै अरूले खाएर पड्किउन् कि मरुन् कि तिनीहरूलाई के मतलब तर तपाईँहरूको पो बिजोग भएछ नि दिदी अब चारवटा करेला दस बाह्रजना जान कसले खानु कसले नखानु अब हाम्रो पो दुईजना बुढाबुढीको मात्रै जान्छौँ चारवटा करेलाले त ढुक्कै पुग्ने थियो हजारचोटि भइसक्यो करेला कि करेला गरे कि नदिउँ भने खाँदाखेरि पेट दुखेर मरिएला भन्ने डर दिउँ भने कसरी दिउँ मरिमरि हुर्काएर यत्रो पारेको करेला हे भगवान् हेर न हेरे कि काँच्चै निनुला जस्तो गर्छौ आँखैले बहिनीले पनि आश गर्नुभएको रहेछ करेलाको लानु न त डाक्टरले पनि खानु भनेकै रहेछ म टपटप टिपिदिन्छु लानु ल अनि सुन्नु न दिदी करेलाको तरकारी पिरो पिरो भए साह्रै मिठो हुने थियो घरमा ठ्याक्कै खोर्सानी सकिरहेछ तपाईँहरूकोमा यसो हेरेको बोट्टै रातो हुने गरी खोर्सानी फलेका रहेछन् यसो दुई चारवटा टिपेर लगे ल ए बुहिनी के गरेको अर्काको बारीमा दिदी मुन्टा तँ चम्पे थिए नि यहाँ मुन्टा चोर्दै रहेछ क्या अनि मैले देखेँ नि ओए को हो त्यहाँ मेरो दिदीको बारीमा मुन्टा चोर्ने भनेको त बिटै छोडेर गुड भागेँ नि यो मुन्टा तपाईँलाई जिम्मा लाउन आउँदै थिएँ तपाईँ यहीँ आइपुग्नु भएछ अब मलाई हतार छ मचि लागेल दिदी कहीँ नभएको चोर्ने आफै चोर्दै थिएँ बिचरा त चम्पेलाई लगाई कस्ता मान्छे पनि हुन्छ र Shopper Chandel to Mecki. कति बज्यो हौ ए चिया खाने बेला ठिक्क भएछ ए आई ठिक्क चिया खाने बेलामा होइन यसलाई गनाउँछ कि क्या हो पक्कुँदै गरेको थाहा पाएर हो कि आइहाल्छ आइपुगिहाल्छ पहिल्यै मिठो चिया खाना दिने भएन दिदी सन्चै हुनुहुन्छ आउनु न बहिनी आउनु बस्नु म तपाईँलाई नै कुरिरहेको थिएँ कतिखेर आइपुग्नुहुन्छ भनेर नानी ए नानी एक
भाए पल्ला गरे आन्टी अरु बेला जस्तै चिया खाने बेलामा ठिक आइपुग्नु भएछ क्या दुधै थपे पनि भइहाल्यो नि दिदी किन अब पानी थप्नु हो र अब दुध पनि हुनु पर्यो नि बहिनी छोरी र आमालाई ठिक्क पुग्ने गरी दुध राखेको हुन्छ अरु सबै ग्वालेलाई बेच्ने गरेको छ अब जस्तो छ त्यस्तै खाऊ दिदी पनि The next day के गर्दै हुन्छ हो दिदी म त आहे आज साह्रै अल्छी लाग्यो घर बस्दा बस्दा अनि अल्छी लाग्दाखेरि हाम्रै घर आउने त हो नि अब तपाईँको पनि के काम छ र त्यही त दिदी बहिनी अब म गाईलाई घाँस हालिदिन यसो जानु पर्यो गालीतिर बस्दै गर्नु ल हुन्छ दिदी चिया दिने कुरै गर्दैन त यो घरमा बेलैमा आइरहेको थिएँ के भएछ बहिनी अझै यी हुनुहुन्छ यिनी दिदी तपाईँलाई कुरेर बसिराख नि ए नानी ए नानी त चिया खाएको धन्दा गराए त फेरि राखेको राखै गर्छस् र कटकटिएर भरे माझ्न सकिँदैन नि तपाईँहरूले चिया खाइसक्नु भएको दिदी खाइसकेको त बहिनी किन ए होइन नि हाम्रो पनि खाने बेला भयो होला भनेर नि कस्तो चिया खान मन लागिरहेछ अब घरमा गएर पकाएर खानु पर्यो मन लाग्यो है त दिदी अब ल ल बहिनी ल नानी ए नानी लु पका पका दुई कप मिठो बाक्लो दुधै दुध हारेको चिया खाइदिउँ आज चाहिँ बल्ल गई चन्डाल्ने जहिले घडी हेरी हेरी आएर मिठो चिया खाउने खाना दिन थिए जहिले पानी थप्नु पर्थ्यो ढुक्क भयो अब चाहिँ मैले पनि जानेको छु नि यसलाई भगाउन के गर्नुपर्ने रहेछ भनेर लाज लाग्दैन आफ्नो सासूसँग त्यसरी बोल्न तपाईँलाई पनि त लाज लाग्नु पर्ने हो नि आफ्नो बुहारीसँग त्यसरी बोल्न कसरी ल मैले नै कति छाडेर त अनि मैले त्यसो भने कि लु भयो मम्मी बुहारीको पनि एउटा इज्जत हुन्छ के को इज्जत नसिज्जत मलाई त्यही प्रतिरोधले उचाले कि होइन अर्काले उचाल्दा उचालिने पछार्दा पछारिने खालके मान्छे हुँ म आफू बोल्छु आफ्नो लागि बोल्छु धेरै फुइ नलगा मैले पाको छोरासँग बिहे गरेर आइरहेको छु अझ मैसँग ठुल्ठुलो कुरो गरिदिएको थिएँ है लु लु म आफै आएकी होइन तपाईँकै छोराले मरि हत्ते गरेर ल्याएको हो मलाई तर म यो घरमा अब एक मिनट पनि बस्न सक्दिनँ निस्किहाल न त के हेरेर बसे कि अब गइसकेपछि फर्केर आउने होइन है आखिर किन आउँछ म त घरमा जुन घरमा मेरो इज्जतै छैन आइदे न बुहारी भन्दा पनि आउनेवाला छुइनँ म नआइज न त नआइज मेरो नातिजे छोडेर जा न चुप लागेर तपाईँको लागि जन्माइदिएको हो र मेरो छोरो म किन छोड्छु ए तेरो मात्रै छोरो हो मेरो पनि त छोरोको छोरो हो नि थपक्क छोडेर जा ज्यान गए पनि छोड्दिनँ अनि म मेरो छोरालाई हिँड छोरो नबसौँ यहाँ लगिनी लगि राक्षसनीले मेरो नाति लगि गुहार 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 Poise of Dara Luggy Pachi. ए बहिनी म त तिम्रोमा ओभर परेर आएँ है आज के भयो दिदी हाम्रो गाईले पिटिक्कै नि खोले खाएन र पसलमा चोकर छ भनेर के फोन गरेको थिएँ आज घरमै टुप्रुक्क ल्याइदिएछ अब आफूसँग एक सुखको पैसा छैन अब बुढोले भोलि मात्रै विदेशबाट पठाइदिन्छु भनेको थिएँ अब तिमीले दिन्छौ कि भनेर दिइरह न साह्रै ओभर परे म भोलि नै ल्याइदिन्छु तिमीलाई दुई हजार भोलि नि ल्याइदिनु ल दिदी मलाई पनि खाँचै छ कि होइन ल्याइदिइहाल्छु नि म भोलि नि ल्याइदिन्छु जाउँ न ल्याऊ मेरो पनि सामान किन्ने पैसा हो भोलि बजार जाँदा ल्याइदिइहाल्नु ल्याइदिन्छु बहिनी ल्याइदिन्छु चिन्ता नगर न जाऊ दिदी भोलि नै ल्याइदिनु ल ल्याइदिन्छु क्या बहिनी पनि के साह्रो सङ्ख्या गर्छ हो After 10 days. ए दिदी बोल्न भेट भयो नि तपाईँसँग 2000 क्या त अस्ति लानुभएको थियो नि भोलिपल्ट ल्याइदिन्छु भनेर 10 दिन भइसक्यो आफूलाई कस्तो खाँचो परिसक्यो हेर्नु न बजार जानै पाएको छुइनँ घरमा सबै सामान सकिसक्यो दिन्न के दिदी कस्तो अब्बरै परिसक्यो मेरो दिदी ए तिम्रो 2000 मैले कस्तो ठिक्क पारेको थिएँ बहिनी हतार भएर ल्याउनै बिर्सेछु
अब फेरि हेर न मसँग घर फिर्किने टाइमै छैन क्या, जान हतार भइसक्यो, काममा गएँ कि म भोलि चाहिँ पक्का तिमीलाई भोलि चाहिँ पक्का लु पैसा तिम्रो हातमा राखिदिन्छु म, मलाई अहिले हतार भयो म गुमाएँ ल। After 1 month. ये मेरी दीदी, ये मेरी दीदी, बल्ला भेट भयो भा चाहिँ एक महिना पछि। म अस्ति पनि भरे ल्याइदिन्छु ल भन्नु भयो, ल्याइदिनु भएन। दिदी मेरो 2000 दिनु न क्या, बजार जानै पाइनँ, केही सामानै ल्याउन पाइनँ, म त टाँट पल्टिसकेँ त हौ दिदी, त्यति दिनु न हौ दिदी। ए तिम्रो 2000 ल्याएकी छु नि हौ मैले। अर्को चाहिँ सुरुवाल लाएर मरेछु, त पैसा हालेको सुरुवाल चाहिँ हेर न धुवै छु र यो लाएछु, मेरो बुद्धि कस्ती छु भने नि म ठिक्क पारेको थिएँ बुझ्ने, मैले त सुरुवालमै हालेर तिमीलाई दिन ठिक्कै पारेको थिएँ, अब अर्को लगाइहालेछु, भरे ल्याइदिन्छु म तिमीलाई, चिन्ता नगर न भरे ल्याइदिन्छु। होइन दिदी म तपाईँले घाँस काटुन्जेल कुर्छु आज चाहिँ। अब तिमीले कुरेर कहाँ साध्ये हुन्छ हो, मेरो यहाँ घाँस काटिसकेर उतै उतै हेल्थ पोस्ट पनि जानु छ, 4-5 घन्टा लागिहाल्छ, अब कुरेर के गर्छौ हौ, घरमै ल्याइदिन्छु क्या बुइनी, मलाई विश्वास गर न, तिमी पनि के खालकी छौ हौ, त्यति 2000 खाएर म भाग्दिनँ त, सोच त मेरो त घर यहीँ छ त, जाऊ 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 तिम्रो पनि काम होला, ल्याइदिन्छु म भरे भरे म घरमै ल्याइदिन्छु क्या पनि। After 2 months. रिपोर्ट ले दिन्छु है बुइनी। भन्दै लगाएको 2000 2 महिना भइसक्यो, कहिले आउने हो उसको भोलिपल्ट दिदै दिन्न हौ, कस्तो जब्बरे आइमाइजी रहेछ हौ, जनावर परी भनेर माया लागेर देखो, आज चाहिँ नमगि छोडिदिन तिमी रहेछ नि दिदी। ए दिदी, behind the scene mummy esle ben chia khade chia khade mummy esle ben sisha ko glass ma pani khade thi ki maile aafai dheko ni bhitra kitchen ma lage ani bang khali bang mummy esle ben sisha ko suru mummy esle ben chia ko sister ramro dherai length dei garis la garu kya ho gari khani ek minute rok chhes ani bolches teso na gar kya pakle dikai na mai bau ल्याइदिनु न के दिनु न भनेको थुक्क अहिले गोजी कसरी खाम्ने यहीबाट उतापट्टि चाहिँ यतापट्टि ठ्याक्कै लु जा उताबाट आइजाऊ बरु तँलाई आउन पनि टाइम लाग्छ बरु हो त्यहाँबाट आइज अनि ठ्याक्कै त्यो बेथु भएको ठाउँमा आइपुग उतो यहाँबाट देखिन्छ यताउता हेर्दै पुलुक्क निस्किन त्यहाँबाट ल 1 2 3 गो छिन्न तर्सी अनि मात्रै त्यो पनि राम्रो हुन्थ्यो है क्या नि ए बुइनी के गरेको बोल्न दे न बुइनी अर्काको बारेमा भन्नै भएको छु र के गरेको किन गराएको भन्ने पनि त कता हेर्ने कता हेर्ने के अबर दिदी सुन न गाई गाईले बोल ए हो त अनि गाईले त हो त अनि गाईले खोले हिपे आन्टी आइपुग्नु भएछ है चिया खोले बेलामा ठिक्क अरू बेला जस्तै थुक्क त्यसपछि के भन्नु भन्नु अड्के ठिक्क आइपुग्नु भएछ आई है आई पटक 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 पार्दै चप्पल थोरै थिएन बुइनी दोषबाट फलिरहेथे ब
बजार जाने बेलामा पनि आएर हेरिवरि गकी बुदुरुदुरु भयो दस बाह्र जानको घर यसरी पखाइ हो त पनि भन्नु पर्यो क्या भरे हुन्छ नि त भयो दस बाह्र जानको घर थोरै तरकारीले पुग्दैन अनि दसवटा जति तर गाउँघरको भनेर मात्रै हुन्छ त दिदी त्यो बजियाले अस्ति भर्खर दबाई हाने थुक्क ए अर्ग्यानिकै खानुपर्ने अरे डाक्टरले भनेको हो दिदी ओ थुक्क अब तपाईँको झन् धेरै रगपट्टि खालो हो दिदी ओ यी चोरले त हाम्रो गाउँमा बसी खान नदिने भयो नि आफ्नो चिया थुक्क भन्नु त्यही त दिदी छोड्नु हुँदैन यी ए होइन के पो थियो अनि डाक्टरलाई फोन गरेँ ए तेरो त प्रेसर हाई भयो थुक्क हेर न बुइनी त्यो कोरेला रोपिरहेथेँ सातवटा फलिरहेथेँ हिजो आफैले गनेर गएँ क्या अनि आज आएर हेलो एभ्रिवान तपाईँहरूलाई हाम्रो छिमेकीको भिडियो कस्तो लाग्यो त आशा गर्छु एकदमै राम्रो लाग्यो होला किनभने हामीले एकदमै धेरै मेहनत गरेर बनाएको भिडियो हो यो चाहिँ हरेक छिमेकीहरूको झगडा सम्झेर धेरै दिमाग लगाएर बटुलेर बनाएको भिडियो हो अनि मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला प्लस सब्सक्राइब पनि गर्नुहोला किनभने हामीले नेक्स्ट भिडियो अपलोड गर्दै जाँदाखेरि तपाईँहरूलाई पनि थाहा होस् बेल आइकन पनि बजाउनुहोला त्यसपछि म के भन्न चाहन्छु भने यसपछि आउने अरू भिडियोहरूलाई पनि उत्तिकै माया दिनुहोला यसपछि योभन्दा अगाडि अपलोड भएका भिडियोहरूलाई पनि यसरी नै माया दिइराख्नुहोला साथीभाइहरूमा पनि पुर्याइदिनुहोला आफ्नो मेसेन्जरमा सेयर गरेर हुन्छ कि फेसबुकमा सेयर गरेर हुन्छ कि तर जता जता सेयर गर्नुहुन्छ यदि क्लिप सेयर कतै कतै अब हामीले चाहिँ भेटेको चाहिँ टिकटकहरूतिर पनि हाम्रो सानो क्लिपहरू अपडेट भएको अपलोड गरेको हामीले देखिरहेको थियौँ त्यहाँ अपलोड गरिदिनु भएको छ भने हाम्रो मतलब हामीले हाम्रो यो फुल भिडियोको चाहिँ फुल भिडियो छ है भनेर कमसेकम त्यति चाहिँ इन्फर्मेसन लेखिदिनु होला त्यति गर्नुभयो भने हामीलाई पनि हामीले भिडियो हालेको मेहनतको फल मिल्छ अनि धेरै धेरै धन्यवाद अहिलेसम्म यसरी साथ दिनुभएकोमा लभ यु अल प्लिज सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला कमी कमजोरी पनि यसो नोट गरेर कमेन्ट गर्नुहोला हामीले केही इम्प्रुभ गर्न सक्छौँ कि ओके बाई यहाँसम्म हेर्नु हो भने दीक्षा इज ब्युटिफुल लेखेर कमेन्ट गर्नु होला म थाहा पाउँछु सबै हेर्नुभएछ भनेर